शून्य सर शून्य सुनेर सुने कुरा सुनेमा भन्नु पर्यो नि त ल जो भएन दिइरहेको सुनेको सुने हेर्दै पनि सुने नभए त सक्दैन बरु म्याक्सिमम 1 घन्टा हो त्यही सुन्न गाह्रो हुन्छ एउटा जोक धेरै वर्ष पहिला कति वर्ष पहिला अरे ओके धेरै वर्ष पहिला जब नेपालमा धराना गर्ने के गर्ने अरे जो पहिला सुनेर चुप लाग्नुपर्छ है साइड ट्र्याक गरी मलाई आउँछ भन्दैन हाँसै गर्ने क्लियर भएन आउँछ तर भाइ थोरै ठिक छ ल है त धराना कहिले बनेको कति सालमा कसको पालामा पहिलाको धराना अहिले पनि लाइट स्टुपमा भन्छ क्या पहिलाको धराना कहिले बनेको 18 मलाई पनि थाहा त्यो धराना बनेको बेला चाहिँ के भएको भने नेपालमा धराना बनेको होइन ब्याक इन डेज त्यो मेबी त्यो टलेस्ट नै होला होइन हाइटको साथमा ठुलै होला होइन त्यहाँ चाहिँ हाम्रो नेपाल सरकारले प्रधानमन्त्री त्यति मलाई थाहा छैन नेपाल सरकारले एउटा चाहिँ कम्पिटिसन राखेको छ कि आम्फाले को आम्फाल्न सक्छ धरानाबाट होइन नौतले धराना हो नि त होइन नौतलेबाट को आम्फाल्न सक्छ एउटा इन्टरनेसनल लेभलको त्यहाँ चाहिँ आम्फाल्ने कम्पिटिसन भएको छ क्या त्यसपछि एप्लिकेसन ओपन भयो होइन संसारभरिबाट मान्छे आए त्यसपछि 5 जना मान्छे सेलेक्ट भन्छ होइन मेबी चाइना मेबी साँच्चै होइन चाइनाबाट ज्याकी चाइनिज होइन टर्मिनलको हिरोको नाम के अरे टर्मिनलको हिरो के आर्नल होइन त्यसपछि भयो होइन हुँदै गएर 5 जना सेलेक्ट भएको मध्येमा एउटा हाम्रो नेपालबाट को गएर त राजेश हमाल त्यसपछि सबभन्दा पहिला चाहिँ त्यो सेकेन्डको पाला सिडी चढ्दै समाप्त गर्छ तल अलिअलि तल फर्महरू राखेर राख्नु होइन यस्तो हेरेको साथी दिस इज नट प्रब्लम होइन यो हुन सक्दैन नमस्ते गरेर गएको छ त्यसपछि इन्डियाबाट सलमान खान पहिला त म सन्चो जस्तो हुन्छ अब उसको मुभीहरू एकदम एक्सन टाइप हुन्छ नि त सबैले होप गरेर चाहिँ यसले चाहिँ हाम्फा जाँदैन होइन त्यसपछि चाहिँ उपरि यस्तो गन्छ माथि यस्तो हेरेर तातो उडेर होइन ओडिया भएर एकदम हाइट छ नि त 9 तले छ नि त त्यसपछि सलमान खान आज होइन डहने बढी देखाएर टप गर्दा होइन हाम करेंगे हिन्दुस्तान भन्दै आएको होइन उपरि माथि टपमा यस्तो हेरेर होइन सकिन्छ अबको मान्छे त्यहाँ त इन्टरनेसनल न्युजहरू मान्छे हजारौँ छ नि त टुनी फुल गएर बसेर त को हाम्फा भनेर एउटा आशा रह्यो कसको त राजेश हमाल पनि सुन्दर माथि गर्छ होइन सबैले एउटा होप हुन्छ नि त एक्साइटमेन्ट त हरायो नि त अब ऊ पनि सकेन भन्ने भयो नि त होइन लास्टमा टप यस्तो हेरेर होइन उसले त अब एकदम प्रेसर फिल भयो नि त कोही सकेन आफ्नो देशको गेम छ होइन इज्जत पुरा आयो हाम्फा जुवाला भन्ने सोचेपछि यस्तै हाम्फा लाग्छ होइन उसको नि सातो बुल्दो उडेछ होइन पनि सकिन्छ अब उसलाई डरला थर कामै त भयो मान्छे त्यहाँको सबै नर्भस भयो होइन एकदम हुटिङ आएछ हुटिङ आउँदा सकिन्छ होइन ट्राई यसो फेरि हेरेर त सकिन्छ होइन अल्टिमेटली के भयो भन्दाखेरि समहाउ राजेश हमाल हात फाल्यो मिडियाहरू इन्टरनेसनल मिडिया बीबीसी CNN ब्ला ब्ला राजेश हमाल सबैले घेरेर एकदम भिड भयो त्यहाँ हुटिङ आयो सब भयो होइन
त्यसपछि अनि सर पत्रकारले सोध्छ क्या कसरी यो कुरा पोसिबल भयो होइन कसरी पोसिबल भयो कसरी पोसिबल भयो कसरी नसकेको संसारभरि मान्छेले नसकेको कसरी पोसिबल होला एकदम हस्ताखेर फसेको अब अलिकति माथिबाट हाम खाली सुन्दा होइन पसिनाहरू हुन्छ नि त राजसभाले के गरेको होइन पत्रकार साथीहरू मलाई अरू कुरा केही मतलब छैन मलाई कसले धक्काले त्यो मान्छे को थाहा छ केपी ओली